कमजोर मानसिकताले त्यो भएको हो र त्यहाँको वातावरण उत्तेजित त्यो मानसिकताले बनाएको र त्यो नभएको भए मलाई लाग्छ विगतमा उदाहरण पनि दिएको छ निर्वाचनमा एकाध घटना भएको छ तर त्यसलाई नै नजिर बनाएर चाहिँ जानु हुँदैन मतलब अहिले जे कानुनमा छ त्यसलाई सहज स्वीकार गर्दा मलाई लाग्छ त्यसले केही बिग्रिँदैन विगतमा उहाँले 54 सालमा एउटा त नजिर उहाँले प्रस्तुत नै गरिदिनुभयो छ रेकर्डमा छ उहाँहरूबाट पनि त्यस्तो भएको छ आज चाहिँ उहाँहरूकै कारणले एउटा उत्तेजनामा त्यहाँको कार्यकर्तालाई त्यहाँको जनताले ल्याउने अनि केही घटना भयो भने त्यसलाई सदनसँग जोड दिने त्यो कतै पनि ठाउँ छैन एउटा निर्वाचन आयोगको मतलब स्वतन्त्रता छ र उहाँहरूले जे निर्णय गर्छ निर्वाचन आयोगले जे निर्णय गर्छ त्यो हामी मानौँ र सरकारले त्यसलाई मान्छ सबैले त्यसलाई मान्नुपर्छ भन्ने मान्यतातिर जानुको सट्टा चाहिँ सदनतिर जो विषयवस्तु तिर्साएको त्यसमा गलत नियत छ भन्ने बुझ्नुपर्छ कतै न कतै उहाँहरू कुनै फेरि एउटा अर्को ठाउँ भेट्छ र फेरि चाहिँ सदन अवरुद्ध गर्ने उहाँको अहिले मनसाय छ।